हाम्रो त्यो 300 ml रगतले ब्लडले कसैको ज्यान बाँच्छ भने त्यो जतिको ठुलो एउटा मान्छे भएर संसारमा आएर त्यति गर्नु त त्योभन्दा ठुलो कुरो चाहिँ अरू केही पनि होइन जस्तो मलाई लाग्छ। हामीले अरू त केही गर्नु सकेको छैनौँ, तर आफूले सक्ने काम त गर्नु सक्छौँ नि होइन। नमस्कार, हजुरलाई फेरि पनि पुनः स्वागत गर्दछु। दर्शकबिन, जब मानिसहरू 40 उमेरमा पुग्छ तब मानिसहरूले सोच्न थाल्छ कि म बुढो भएँ भनेर। आज हजुरहरूको समक्षमा आज म यस्तो व्यक्तित्वलाई चिनाउन गइरहेको छु। उहाँको सोचाइ के भनिन्छ भन्दाखेरि चाहिँ बुढो चाहिँ खालि माइन्डमा हुन्छ भनेर है। र हामी उहाँसँग पनि आज तपाईँहरूलाई चिनाउन गइरहेको छौँ। र उहाँ हुनुहुन्छ, उहाँको परिचय दिनुपर्दाखेरि उहाँ इन्टरनेसनल वेटलिफ्टिङ च्याम्पियनहरूमा पनि उहाँले धेरै पार्टिसिपेट गरेर गोल्ड मेडलहरू पनि ल्याउनु भएको, र साथै सोसियलमा उहाँ धेरै एक्टिभ हुनुहुन्छ। र हामी उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत गर्दछु। थ्याङ्क यू सर। मैले अघि नै भनिहालेँ है, मान्छेको जब 40 पुग्ने बित्तिकै उहाँहरूले के सोच्न थाल्छ भन्दाखेरि बुढो भए अब अलिकति यस्तै हो, भुरी लाग्छ कुनी के त्यस्तो हुन्छ नि सर। सर के भन्नुहुन्छ र उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ यो विषयमा? अघि तपाईँले सुरुवातमै भनिहाल्नु भयो है कि बुढो चाहिँ मेन्टली मान्छेले माइन्डले हुन्छ भनेर। यो कुरालाई म पनि मान्छु, अनि म आफैलाई कहिले पनि बुढो भएको अहिलेसम्म आभास भएको छैन। आफैलाई जहिले पनि यङ नै लाग्छ। हुन त उमेरले त डाँडा काटिसक्यो होइन, नियर एबाउट 60 पुग्नु आँटेँ, तर पनि अहिलेसम्म म आफैलाई यङै लाग्छ। अनि यहाँ जुन चाहिँ तपाईँले अर्को स्पोर्ट्सको सन्दर्भमा पनि भन्नुभयो, अनि मैले जिम जोइन गरेको छु, अनि नेसनल इन्टरनेसनल म अहिले पनि कम्पिटिसनमा भाग लिइरहेको छु। अहिले हालैमा पनि उदयपुरमा नेसनल 33 स्ट्यान्ड लिफ्टिङ च्याम्पियनसिपमा भाग लिएर आएको, अनि गोल्ड मेडल पनि पाएँ है। अनि त्यही कारण अब आफैलाई म यही भन्छु, विशेष गरिकन फिट बस्नुपर्छ। आफैलाई कहिले पनि बुढो सम्झिनु भएन। यहाँ मेरो विशेष यहाँ पास्टरहरूलाई पनि यही भन्छु, जहिले पनि दिल्लगीमा होइन। अनि आज यहाँ ब्लड डोनेसनमा पनि एक प्रकारले भन्नु भने मैले मेरो एक दुईजना साथीहरूलाई पनि मैले बोलाएको थिएँ, तर उहाँहरूको एक्सक्युज नि अब मेरो आज यस्तो छ, फास्टिङ छ, कुनी के छ भन्ने उहाँहरू अब तर्किनु चाहन्छ। अनि मैले जहाँसम्म थाहा भएको ब्लड दिनु भनेपछि मान्छे अलिकति डराउँछ, त अनि म आफै पनि यहाँ आएँ अनि म ब्लड दिन्छु भनेर मैले माइन्ड सेट गरेर आएको हो। अनि मैले दिएँ पनि, अनि मलाई केही पनि त्यस्तो भएको छैन है। यहाँ अब म अहिले तपाईँको लाइभमा छु, त्यस्तो फिल केही भएको छ, विकनेस भएको छैन। म भोलिदेखि कन्टिन्यू जिम पनि जाने हो, त्यसले गर्दाखेरि म अनि विशेष म के भन्न चाहन्छु भने हामीले यो ब्लड दिनुपर्छ, किनभने एउटा हामीलाई थाहा छ रगत जीवन पनि हो, मान्छेलाई कति खाँचो परिरहन्छ। अनि हाम्रो त्यो 300 ml रगतले ब्लडले कसैको ज्यान बाँच्छ भने त्यो जतिको ठुलो एउटा मान्छे भएर संसारमा आएर त्यति गर्नु त त्योभन्दा ठुलो कुरो चाहिँ अरू केही पनि होइन जस्तो मलाई लाग्छ। हामीले अरू त केही गर्नु सकेको छैनौँ, तर आफूले सक्ने काम त गर्नु सक्छौँ नि होइन। अनि म वेबसाइटमा गएर मलाई अब त्यति आइडिया भएको छैन, म मेरो अर्गन्स पनि डोनेट गर्नुको लागि म सोच्दैछु है। अनि त्यो पनि एउटा मैले माइन्डमा सेट गरिसकेको छु, किन एक दिन हामी मरेर जान्छ, यो काम न खासको माटो मुनि जान्छ, माटो हुने हो, तर मेरो अर्गन्सले कसैको जीवन बाँच्छ भनेदेखि त ठुलो कुरो हो। अन्त म विशेष आज तपाईँको यो च्यानलको माध्यमबाट पनि यही भन्छु, हामीले जिउँदो हुँदा नै हामीले यस्तो कामहरू गऱ्यौँ भने राम्रो हो होइन। यो कसैलाई नाम कमाउनुको लागि एकदम हाइलाइट हुनुको लागि होइन, यो एउटा आत्मा के भनौँ सन्तुष्टिको कुरा हो। अब मैले आज ब्लड दिएँ, म आफैलाई एउटा एक खालको सन्तुष्टि भएको छु, यही ठुलो कुरो, विशेष कुरो चाहिँ देखाउनुको लागि होइन है। अनि मैले अघि फेसबुकमा नि अपलोड गर्दै थिएँ, अब हुनु त मान्छेहरूले है भन्छ भन्ने गर्छ लाइक पाउनुको लागि यस्तो उस्तो, तर म चाहिँ भन्छु मैले त्यहाँ लेखिहालेँ कि मैले अपलोड गरेको चाहिँ अवेरनेसको लागि मात्रै हो, किनभने म 58 पनि मैले ब्लड डोनेट गरेँ। अझै म त खासमा मेरो अब अवेरनेस नै नभएर होला, नत्र म सिन्चुरी चाहिँ हिर्काउँथेँ है। तर मैले अहिले 6 सायद आधी दर्जन मात्रै भएछ, तर र हामी उहाँसँग पनि कुराकानी गर्ने छ, किनभने उहाँले पनि भर्खरै ब्लड डोनेट गरिकन आउनुभएको। तपाईँलाई स्वागत छ। धन्यवाद सिक्किम भोइसलाई, विशेष गरी आज ब्लड डोनेट गर्नुको हाम्रो मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि 77 स्वतन्त्रता दिवस हामीले भोलि 15 मनाइराखेका छौँ। यो यसको सुनौलो अवसरमा हामीले रक्तदान दिने यो अवसर पाउनु हाम्रो लागि एकदमै खुसीको कुरा हो, किनभनेदेखि अहिले संसारमा समाजमा मानिसको विचारहरू यति साह्रो
कमजोर हुन थाल्यो यति साह्रो सानो हुन थाल्यो सबैले लिने मात्रै प्रयास गरिराखेको छ सबैले आफूलाई मात्रै चाहिने जरुरी सम्झिराखेको छ तर यो समाजमा जिएर हामीले हाम्रो आउने पुस्ताको लागि हाम्रो आउने जेनेरेसन हाम्रो जति पनि पीडित है परिवारहरू छ गरिब परिवारहरू छ जसले त्यो डोनेट गरेको ब्लडलाई उहाँहरूले खुसीसँग प्रयोग गर्न सकिन्छ उहाँहरूको लागि एउटा एकदमै जरुरी कुरा हो जसरी हाम्रो देश भारत स्वतन्त्र गर्नका लागि हाम्रो अग्रजहरूले जसरी रगतको बलिदान गरे उहाँहरूले युद्ध स्थलमा गरेर आफ्नो प्राण दिए हामीले पनि हाम्रो समाजको लागि हाम्रो पिँढीको लागि हामीले केही बलिदान रक्तदानद्वारा गरेका छौँ जसको कारणले गर्दाखेरि हाम्रो समाज बाँच्नेछ हाम्रो जातिहरू बाँच्नेछ धन्यवाद दर्शकबिन यो कन्टेन्टबाट हजुरहरूले धेरै प्रेरणा पाउनु भने म आशा गर्दछु र हजुरहरूले सुनिहाल्नुभयो कि जब हामी स्वस्थ हुन्छौँ भने हाम्रो देश स्वस्थ हुन्छ र जब हाम्रो देश स्वस्थ हुन्छ भने सबै कुरा मिलेर गएको हुन्छ भन्दै म हजुरबाट अहिले बिदा लिइरहेको छु हेर्नुहोस् सिक्किम भोइस